मात्र तपाईको भाषाको एउटा दक्षता बुझ्नको लागि दिएनै पोइन्ट हो। त्यसकारणले यसमा यसको थ्रुबाट काम गर्न पाइदैन। यो मात्र पोइन्टको लागि हो। र फर एक्जाम्पल नाटी साथ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी बिचमा एउटा दोभाषीको रूपमा हामीले आफूलाई सोध्नु पर्ने हुन्छ नाटीलाई इजी बनाउनको लागि। जस्तो फर एक्जाम्पल एउटा एक्जाम्पल लियौँ, जस्तो हजुरको मम्मी बुवा कोही हुनुहुन्छ भने उहाँ मानौँ ल उहाँलाई अङ्ग्रेजी आउँदैन, उहाँ अस्ट्रेलिया आउनुभयो, उहाँलाई तपाईँले हेर्न भ्याउनु हुँदैन र उहाँले के हेल्प सिक गरिराख्नु भएको छ। त्यतिखेर अस्ट्रेलियाको कुनै पनि बडिजहरूमा जाँदाखेरि त्यतिखेर त्यहाँ एउटा ट्रान्सलेटर प्रोभाइड गरिएको हुन्छ हरेक बडीमा। त्यतिखेर उनीहरूले जस्तो मम्मी बुवाहरूले पनि एउटा नेपाली मान्छेसँग बोलेर हरेक किसिमका सुविधाहरूको बारेमा बुझ्न सक्नुहुन्छ। हामीले त्यहाँ एक्जाम दिँदाखेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामी एज अ ट्रान्सलेटर जस्तै तरिकाले बिहेभ गर्ने हो। हामी ट्रान्सलेटर हुने होइन, न्यारेटर हुने हो। हामी मिनिङ बुझाउने हो, 100% वर्ड हुनुपर्छ भन्ने त छैन होइन। एउटा एक्जाम्पल दिन चाहे, जस्तो मानौँ नाटी एक्जाम दिँदाखेरि के कुरा ख्याल गर्नुपर्छ भन्दा आफू बिचमा एउटा मेडिएटर जस्तो बिचमा एउटा हामीसँग नयाँ गोपाल आउनुभएको छ उहाँ, ठिक छ, उहाँलाई हामी पछि इन्ट्रोड्युस गरौँला। जुन थियो एउटा जुन मेडिएटरको कुरा गर्दैछौँ हामी, मेडिएटर जस्तो तरिकाले हामी प्रस्तुत हुने हो। हामी एउटा एक्जाम दिँदाखेरि हामीसँग नेपाली टु इङ्ग्लिस पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ र इङ्ग्लिस टु नेपाली पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तो फर एक्जाम्पल चाहिँ गोपाल, त्यो हामीले अहिले उहाँहरूलाई अहिले भन्दा अलिक कन्फ्युजन हुनसक्छ होइन। त्यो चाहिँ हामी मार्किङ फ्रेगमेन्टेसन र लेआउटमा गएपछि अझ क्लियर हुन्छ होला। किनभने अब हामी एक्जाम्पल पनि रेडी छ त्यतिखेर। अब हामी फर्दर के गर्छौँ भने जस्तै अब हामीले तपाईँहरूलाई भन्यो जस्तो ट्रान्सलेसन र इन्टरप्रेटरको डेफिनेसन हामीले दियौँ, डिफ्रेन्सेस के हो। हामीले मेन फोकस गर्नुपर्ने भनेको इन्टरप्रेटर हो होइन। अब हामी मुभ गरौँ नेक्स्ट फेजमा। जस्तै हामीले सिसिएल नाटी नेपाली भन्यौँ। अब हामीलाई यति थाहा छ हामीले कोही मान्छे इङ्ग्लिस बोलेको छ नेपालीमा कन्भर्ट गर्नु पर्यो, नेपाली बोलेको छ इङ्ग्लिसमा। अब यसको मार्किङ फ्रेगमेन्टेसन, यसको लेआउट के छ त्यो बुझ्यो भने चाहिँ एकदम क्लियर हुन्छ है त। अब हामी नेक्स्ट पेजमा जान्छौँ त्यसको लागि। अब यसमा के छ जस्तै अब यसको मार्किङ कसरी हुन्छ त। हामीलाई सिसिएल नेपाली नाटीमा टोटल मार्क्स हाम्रो 90 हुन्छ। अनि त्यो 90 मार्क्स चाहिँ दुईटा पार्ट्समा डिभाइड गरेको हुन्छ, सेक्सन 1 र सेक्सन 2 भनेर। अनि सेक्सन 1 को डायलग 1 भयो, अनि सेक्सन 2 को डायलग यहाँ 2 हुन्छ है, मिस्टेक भएछ, यो डायलग 2 भनेपछि अब यो डायलग 1 र डायलग 2 चाहिँ 45 नम्बरमा डिभाइड गरेको हुन्छ यिनीहरूले। अब जस्तै अहिले उसले भनेको थियो एउटा इक्जाम्पल छ होइन, साउन्ड हामी सुन्नु कस्तो हुन्छ त। जस्तै यो एउटा इङ्ग्लिसमा एउटा डायलग छ, हेरौँ है त। डायलग एउटा सेगमेन्ट भयो। Good morning, Mr. Mann. Please come in and have a seat. My name is John. How may I help you today? अब यो एउटा सेगमेन्ट भयो, डायलगको एउटा सेगमेन्ट भयो। अब यो दुईटा डायलग, यो सेक्सन 1 र सेक्सन 2 मा चाहिँ डायलग 1 र डायलग 2 हुन्छ। र एउटा डायलगमा चाहिँ यस्तो जुन सेगमेन्ट हुन्छ नि 10 देखि 14 वटा सेगमेन्टहरू हुन्छ। जस्तै हामीले अहिले एउटा प्ले गर्यौँ, यो इङ्ग्लिस भयो भने अब यो इङ्ग्लिस बोलेको छ, अब यसलाई हामीले चाहिँ इन्टरप्रेट गर्नु पर्यो नेपालीमा। अब हेरौँ है, त्यहाँ हेर्नुहोस्, जस्तै हाम्रो सुरुमा इङ्ग्लिसबाट रन गर्छ भने यो Good morning, Mr. Mann. Please come in and have a seat. My name is John. How may I help you today? अब जब यो अडियो प्ले हुन बन्द हुन्छ, अब त्यसपछि हामीले बोल्नु पर्यो। यहाँनिर के छ स्पिक भनेर। अब हाम्रो टाइम फ्रेम कस्तो हुन्छ, जब त्यो अडियो बज्न बन्द भइसकेको विदिन 3 to 6 सेकेन्ड्स भित्र हामीले त्यसलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो। हामीले त्यसको मेन थिम के हो, मेन मिनिङ के हो नेपालीमा इन्टरप्रेट गर्नु पर्यो। त्यो सकिएपछि के हुन्छ, अर्को फेजमा अब नेपालीमा आउँछ डायलग हाम्रो। नमस्ते, मेरो छोरीले मलाई तपाईलाई भेट्न भनेकी थिइन्। उसले भनेकी थिइन् कि तपाई मलाई अस्ट्रेलियामा नयाँ जिन्दगीमा ढल्कन मद्दत गर्नुहुनेछ। अब यो नेपालीमा भएको डायलग, यो सेगमेन्ट्सलाई, यो डायलगको सेगमेन्ट्सलाई अब फेरि अब हामीले इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो। यो सेकेन्डमा स्पिक छ, यसरी यो प्रोसेस चाहिँ कन्टिन्यू हुन्छ। हाम्रो 10 वटादेखि 14 वटा सेगमेन्टसँग डिपेन्ड गर्छ। होल सिनारियो भनेको यो। जस्तै डायलग 1 मा पनि यही प्रोसेस रिपिट हुन्छ,
अनि 10 देखि 14 वटा सेगमेन्ट्स जतिवटा छ त्यो डायलग्समा इट डिपेन्ड्स त्यो सकिएपछि हामी सेक्सन 2 मा जान्छौँ त्यो डायलग्स 2 अनि त्यो डायलग्स 2 मा पनि सेम प्रोसेस हुन्छ जस्तै 10 देखि 14 वटा सेगमेन्ट्समा डिभाइड भएको हुन्छ हामीले एक्ज्याक्टली सेम प्रोसेसलाई फलो गर्ने हो नेपालीमा छ भने इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो इङ्ग्लिसमा छ भने नेपालीमा कन्भर्ट गर्नु पर्यो अब हामीले सुरु गर्यो मार्क्सबाट हामीले के भनेको छ यहाँ 90 मार्क्समा डिभाइड हुन्छ भनेको छ फर्स्ट डायलगलाई 45 मार्क्स सेकेन्ड डायलगलाई 45 मार्क्स जुन हामीले नाटी दिइरहेको छौं जुन 5 पोइन्ट्सको लागि अब फुल मार्क्स 90 हो तर हामीलाई चाहिने मार्क्स कति हो त पास मार्क्स भनेको हामीलाई टोटल चाहिन्छ 90 मा 63 अनि त्यो 63 चाहिँ अब कसरी आउनु पर्यो अब यहाँनेरि मिस भएको छ अलिकति हैन हामीले इन्फर्मेसन लेख्दाखेरि फर्स्ट डायलगबाट हामीले मिनिमम पनि 29 मार्क्स हामीलाई चाहिन्छ we need 20 sorry guys यसलाई यसो गरौँ है त यसलाई अब हामीलाई यहाँ कस्तो हुन्छ भने फर्स्ट डायलगबाट यहाँ यसलाई यस्तो गरौँ फर्स्ट डायलगबाट हामीलाई मिनिमम 29 मार्क्स चाहियो र सेकेन्ड डायलगबाट पनि मिनिमम 29 मार्क्स चाहियो तर हामीलाई पास मार्क्स कति चाहिएको छ त टोटल 63 चाहिएको छ 63 मार्क्स चाहियो हामीलाई अब हामीले जस्तै दुईटै सेक्सनमा 29 ल्यायो भने 63 त पुगेन 58 हुन्छ भनेपछि हामीले एक्जाम पास गरेनौं अब हामीले मिनिमम चाहिँ हामीलाई 29 चाहियो तर दुईटाको जोडेर चाहिँ हामीलाई कति चाहियो त 63 चाहियो त्यो 5 पोइन्ट्स क्लेम गर्नको लागि देखिरहनु भएको छ हजुर देखिरहेछ यस सो हामीलाई चाहियो मार्क्स कति त 29 इच तर इन टोटल चाहिँ 63 मार्क्स चाहियो अब डायलग 1 डायलग 2 दुईटा सेगमेन्टबाट हाम्रो मेन टार्गेट भनेको मिनिमम पनि 63 मार्क्स तर अब यो मार्किङ फ्र्यागमेन्टेसन चाहिँ केमा डिपेन्ड गर्छ त हामीले के कुराहरु हेर्नु पर्छ त्यो 63 मार्क्स ल्याउन एटलिस्ट मिनिमम के कुरा गर्नु पर्छ के कुरा गर्नु हुँदैन त्यो मार्क्स कसरी आउँछ त अब हामीले नेक्स्ट बुझ्नु पर्ने भनेको मार्किङ फ्र्यागमेन्टेसन एकदम इम्पोर्टेन्ट छ हामीले कसरी तयारी गर्ने त मेन भनेको अब मेथोडोलोजी हाउ वी स्टार्ट प्रिपेयरिङ त्यो हाम्रो नेक्स्ट पेज हुन्छ यहाँसम्म कुनै पनि कन्फ्युजन छ तपाईहरुलाई नो कन्फ्युजन क्लियर छ यहाँसम्म अब नाटी भनेको के हो अब यो लेआउट सम्म हजुर क्लियर छ है ल अब नेक्स्टमा जाँदाखेरि यो प्रोसेस दुईटै डायलगमा सेम छ अब यहाँ अझै हेर्दाखेरि हामीले सेगमेन्ट्स भनेको छ यो हरेक छ नि इंग्लिश नेपाली यो जुन तपाईहरुलाई यो देखाइरहेको छ नि यो भयो यो इंग्लिश यिनीहरुलाई सेगमेन्ट भन्छ यो दिज आर द सेगमेन्ट्स हरेक यो सेगमेन्ट हो हरेक सेगमेन्ट पछि हामीले के गर्नुपर्छ स्पिकिङ यो बोल्नु पर्छ हाम्रो एक्सन भनेको यो स्पिकिङ जहाँ पनि स्पिकिङ दिएको छ नि यहाँनेरि हामीले बोल्नु पर्ने हो यो भनेको हाम्रो रियल टेस्ट यसले गर्छ इभ्यालुएट हाम्रो मार्किङ यो हाम्रो एक्सनले इभ्यालुएट गर्छ अब यो स्पिकिङको मार्क्स चाहिँ केमा डिपेन्ड गर्छ अब हामीले त्यो बुझ्नु पर्छ एकदम इम्पोर्टेन्ट हामीले तयारी गर्नु भन्दा अगाडि पनि हामीले लेआउट मजाले बुझ्नु पर्ने हुन्छ है त अब त्यसको लागि हामी अर्को पेजमा जाउँ अब यो चारवटा कुरा बुझ्दाखेरि हामीलाई अझै क्लियर हुन्छ अब हामीले तयारी कसरी गर्ने भनेर अब यसमा एक्युरेसीको बारेमा अलिकति तपाईहरुलाई आइडिया गोपालले दिन्छ गोपालबाट सुन्नु होला एक्युरेसी भन्न साथ अब करेक्टनेस अफ द इन्फर्मेसन भयो हैन त्यसमा चाहिँ एक्युरेसी भन्न साथ जस्ताको तस्तै वर्ड भन्दा पनि त्यसले मिनिङ दिने कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि हामीले अगाडि नै डिस्कस गरे जस्तो सीसीएल भनेको हामीले ट्रान्सलेटर होइन हामी इन्टरप्रेटर हो हामीले यसको मिनिङ बताउने हो 100% मिनिङ 100% एक्ज्याक्ट मिनिङ हुनु पर्दैन तर रिलेटिभ मिनिङ चाहिँ हुनुपर्छ र मिनिङ हुँदाखेरि गलत मिनिङ पनि जानु हुँदैन जस्तो जान्छ भन्नेलाई गयो भन्न पाइदैन द्याट्स द करेक्टनेस अफ अब त्यो एक्युरेसी भयो त्यसलाई अझ म कसरी अझै सपोर्ट गर्न चाहन्छु भने हैन जस्तै अब
हामीले एक्युरेसी भनेको छ हैन करेक्टनेस अफ द इन्फर्मेसन भनेको छ अब त्यसलाई हामीले कसरी लिन सक्छौँ जस्तै एउटा एक्जाम्पल फेरि डेमोन्स्ट्रेट गरौँ हामी ब्याक जाउँ अब यो अडियो सुन्नु है त एकचोटि फेरि Good morning, Mr. Mon. Please come in and have a seat. My name is John. How may I help you today? अब यसमा तीनटा फ्रेज छ किन पहिला कोही मान्छेलाई ग्रिटिङ्स गरेको छ अनि आएर बस्नुस् भनेको छ अनि म कसरी सहयोग गर्न सक्छु भनेको छ मेन थिम तीनटा हो नि त यसबाट तीनटा सेन्टेन्सबाट अब तीनटा सेन्टेन्सको मेन थिम चाहिँ हामीले त्यो चाहिँ डेलिभर गर्न सक्नु पर्यो अब शुभ प्रभात भनेर कोही मान्छेलाई मार्क अथवा जो पनि हुन सक्छ उसले ग्रिटिङ्स गरेको छ मेन मेसेज भनेको एउटा ग्रिटिङ्स दिनु अभिवादन भयो नेपालीमा हामीले भन्दा अनि नेक्स्टमा के छ त अब नेक्स्ट फेजमा अहिले नेक्स्ट फेजमा के भनेको छ आएर बस्नुस् भनेको छ एउटा कमान्ड दिएको छ त्यहाँ आएर बस्नुस् त्यो एउटा मेसेज भयो थर्डमा भनेको म कसरी सहयोग गर्न सक्छु अब हामीले यो तीनटा मेन आइडिया चाहिँ मिस हुनु भएन एक्युरेसी भनेको त्यसलाई भन्छ है त अनि अब हाम्रो अर्कोमा हेर्नु है त जस्तै अब त्यही कुरालाई हाम्रो पेनलाइजिङ फ्याक्टर भन्छ हाम्रो मार्क्स कहाँबाट काटिन्छ भन्दा चाहिँ डिस्टर्सन भन्छ जस्तै हामीले कुनै पनि सिधा कुरालाई बङ्गाइदियो भने हाम्रो मार्क्स गयो फेरि अब त्यो हाम्रो डिस्टर्सनको आइडिया यहाँबाट हेरौँ है त ल अब एक्युरेसी भनेको अब जस्तै यहाँनिर हेरौँ गुड मर्निङ मिस्टर मार्क प्लिज कम इन एन्ड ह्याभ अ सिट माई नेम इज जन हाउ मे आई हेल्प यु टुडे अब यसमा अझै एउटा आइडिया छुटाएर छ हामीले भने चाहिँ उसले आफ्नो इन्ट्रोडक्सन पनि दिएको छ आफ्नो पहिचान पनि खुलाएको छ नि त भनेपछि एक्युरेसी हामीले त्यो की नाउन्सहरू भन्छ त्यसलाई चाहिँ की नाउन्सहरू चाहिँ मिस गर्नु भएन जति हामी एक्युरेट इन्फर्मेसन दिन्छौँ त्यसको बेसिसमा हाम्रो मार्किङ हुन्छ अनि एक्युरेसी दिँदाखेरि अर्को कुरा हामीले के ध्यान गर्नुपर्छ भने जुन हाम्रो फ्लुएन्सी हुन्छ फ्लुएन्सी भनेको चाहिँ हामीले कतिको एउटा फ्लोमा त्यो इन्फर्मेसनलाई इन्टरप्रेट गर्न सक्छौँ नअड्किकन भन्न खोजेको ल्याङ्ग्वेजसँगको कतिको फ्यामिलियरिटी छ त्यो भयो है त एक्युरेसी भनेको अब अर्को हाम्रो फ्याक्टर भनेको डिस्टर्सन्स भयो अब डिस्टर्सन्स भनेको चाहिँ हामीले कुनै पनि प्रेजेन्ट गरेको आइडियालाई कति पनि बाङ्गो टिङ्गो नबनाइकन कति पर्सेन्ट चाहिँ एक्युरेसीमा त्यो इन्फर्मेसनलाई एउटा भाषाबाट अर्को भाषामा लग्न सक्छौँ त्यसलाई डिस्टर्सन भन्छ जति धेरै हाम्रो डिस्टर्सन्स हुन्छ हाम्रो मार्क्स त्यहाँ लुज हुन्छ अब यसमा पनि सेम अडियो छ स्याम्पलको लागि तपाईहरुको लागि जस्तै अब म प्ले गर्छु अडियो फेरि Good morning, Mr. Mon. Please come in and have a seat. My name is John. How may I help you today? अब मैले यसमा डिस्टर्सन भनेको के हो त गुड मर्निङ को ठाउँमा गुड आफ्टरनुन भने द्याट्स द डिस्टर्सन किनभने मैले गुड मर्निङलाई उल्टो थिमले रिप्लेस गर्दै छु द्याट्स द डिस्टर्सन अब मैले गुड मर्निङ मिस्टर मार्क को ठाउँमा गुड मर्निङ मिस्टर मदन भन्दै भने के हुन्छ द्याट्स द डिस्टर्सन अब त्यसलाई के हुन्छ त्यसको ट्विस्ट मैले गर्दै भने चाहिँ कृपया आउनुको ठाउँमा कृपया जानुस् भन्दै भने द्याट्स द डिस्टर्सन I'm giving the command, but I'm giving the command completely in a opposite direction. So I have to avoid that. You avoid how messages gets distorted. You हामीले avoid गर्नुपर्छ अनि जति हामीले distortions comes गर्छौं नि हाम्रो accuracy त्यति नै हाई हुन्छ त्यो एउटा ओभरभ्यू भयो डिस्टर्सन को के कन्फ्युजन छ डिस्टर्सन्स मा के क्वेशन्स छ हजुरहरुलाई छैन क्लियर छ नि एकदम क्लियर छ नि यो आइडिया हजुर अर्को फ्याक्टर भनेको यिनीहरु भनेको पेनलाइजिङ फ्याक्टर हाम्रो मार्क्स कसरी जान्छ हामीले गर्न नहुने कुराहरु के हो त यो हामीले लर्न गरिरहेका छौं अहिले अब अर्को फ्याक्टर भनेको ओमिसन्स अब ओमिसन्स भनेको चाहिँ के अब जस्तै हामीले कुनै पनि अडियो प्ले भएको छ अथवा नेपालीमा होस् अथवा इंग्लिशमा होस् त्यसमा जस्तै अब अघिको अडियोमा के छ मेन चारवटा आइडिया छ हो किन चारवटा फ्रेजेस छ गुड मर्निङ मिस्टर मार्क एउटा फ्रेज भयो प्लिज कम इन एन्ड ह्याभ अ सिट दुईटा फ्रेज भयो माई नेम इज जन तीनटा फ्रेज भयो हाउ मे आई हेल्प यु टुडे होल स्ट्रक्चरमा हेर्दाखेरि चारवटा कन्सेप्ट छ अब हामीले यो इंग्लिशको चारवटा कन्सेप्टलाई कुनैलाई पनि नछुटाइकन नेपालीमा उल्टा गर्नु पर्यो फर एक्जाम्पल मैले अब एक्जाममा शुभ प्रभात मिस्टर मार्क शुभ प्रभात मार्क कृपया आउनुहोस् र बस्नुहोला मेरो नाम जोन हो मैले यति मात्रै भने के हुन्छ लास्टको पार्ट मैले छोड्यो भने के हुन्छ त्यसलाई ओमिसन्स भन्छ
मैले लास्टको होल आइडिया नै खाइदिएँ, केही पनि बोलिनँ। द्याट्स दि ओमिसन्स। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ, मार्क्स जान्छ। जतिवटा आइडिया प्रेजेन्ट गरेको हुन्छ अडियोमा, त्यो 4वटा आइडिया छ यहाँ इक्जाम्पलको लागि भनेपछि एउटा छुट्यायो भने अन द बेसिस अफ द्याट वी लुज मार्क्स फ्रम द्याट सेगमेन्ट। यसलाई ओमिसन भन्छ है त। अब हामीले यो पनि गर्नु भएन। अब इन्सर्सनको तपाईलाई गोपालले भन्छ यसको आइडिया अलिकति। इन्सर्सनमा के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्सर्सन भनेको पहिले के भन्दाखेरि चाहिँ हामीले गलत इन्फर्मेसन चाहिँ एड गरिदिनु। जस्तो फर एक्जाम्पल अघिको हाम्रो एन्सरमा गुड मर्निङ मार्क, प्लिज कम इन एन्ड ह्याभ अ सिट, माई नेम इज जोन, हाउ मे आई हेल्प यु थियो भने यसमा फर एक्जाम्पल के भन्न हामीले के भन्यो भने गलत हुन्छ भन्दा गुड मर्निङ मिस्टर मार्क, प्लिज कम इन एन्ड ह्याभ अ सिट, माई नेम इज जोन, हाउ मे आई हेल्प यु, वाट आर द कज फर योर भिजिट टुडे होइन। यसरी नयाँ एउटा सेन्टेन्स थपियो भने त्यसलाई चाहिँ इन्सर्सन भनिन्छ। जुन कुरा भन्दैन भनेको कुरालाई हामीले गलत कुरा त्यसमा इन्फर्मेसन एड गरिएको छ। जस्तै यहाँ हेरौँ है त, यहाँ मैले मार्कको ठाउँमा अब यो भनेको यहाँ गुड मर्निङ मिस्टर मार्क्स होइन, मार्क त हाम्रो आइडिया अलरेडी दिएकै छ त्यहाँ, तर मैले गुड मर्निङ मिस्टर मार्क एन्ड विनोद भन्यो भने के हो, नयाँ आइडियालाई मैले एड गरेँ कि यहाँ भनेपछि त्यसलाई इन्सर्सन भयो। नबनेको कुरा मैले एड गरेँ भने त्यसले पनि हाम्रो मार्क्स लुज हुन्छ। जे भनेको छ त्यसमा मात्रै सीमित हुनु पर्यो। अब अर्को एक्जाम्पल हेर्दा हामीले यहाँनिर यसबाट जाउँ है त। अब यहाँ मेरो माई नेम इज जोन भनेको छ। अब यो यसको ठाउँमा जोनको ठाउँमा नि फेरि अर्को आइडिया हालिदियो भने के हुन्छ, द्याट्स दि इन्सर्सन। एडिसनल इन्फर्मेसन हामीले प्रोभाइड गरिरहेको छौँ भनेपछि हामीले अभोइड गर्नुपर्छ। हाल्न पनि भएन, मिस गर्न पनि भएन र ट्विस्ट गर्न पनि भएन। यो 3टा फ्याक्टर भनेको पेनालाइजिङ फ्याक्टर्स भन्छ यसलाई। यसमा मैले पहिले गरेको गल्ती जोड्न चाहे। जस्तो मेरो एक्जाममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 2 जना व्यक्तिहरू हस्पिटल जाँदै थिए। त्यसमा चाहिँ जस्तो मलाई एक्ज्याक्ट सेन्टेन्स चाहिँ थाहा छैन, तर म यसमा कसरी जोड्न चाहे भन्दा चाहिँ सेन्टेन्स थियो हेलो माई नेम इज सीता, मी एन्ड माई फ्रेन्ड गीता आर गोइङ टु द हस्पिटल भन्ने सेन्टेन्स थियो भने मैले कसरी त्यसलाई इन्टरप्रेट गरेको थियो भन्दाखेरि चाहिँ शुभ प्रभात, हेलोलाई जसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। मेरो नाम गीता र मेरो साथी सीता मिलेर हामी अस्पताल जाँदैछौँ, हामीलाई चेक गराउनु छ, हामीलाई स्वास्थ्य जाँच गराउनु छ भनेर यो स्वास्थ्य जाँच गराउनु छ भन्ने यस्तै किसिमको एउटा सेन्टेन्स चाहिँ मैले एड गरेको थिएँ, जुन चाहिँ मेरो इन्सर्सनमा मिस्टेक भएको थियो। मैले पछि रियलाइज गरेको कुरा थियो। यस्तो इन्सर्सनमा पनि मार्क्स जान सक्छ। एकदम क्रिटिकल फ्याक्टर हो, जान सक्छ नि मार्क्स लान्छ हाम्रो। त्यही भएर फ्याक्टरहरु चाहिँ एकदमै क्रिटिकल हुन्छ। अब यसमा हामीले 4वटा कुरा अहिलेसम्म गर्यौँ। एक्युरेसीको कुरा गर्यौँ, हामीले ओमिसन्सको कुरा गर्यौँ, इन्सर्सन्सको कुरा गर्यौँ र डिस्टर्सन्सको कुरा गर्यौँ। 3टा कुरा। अब हामीले यो अभोइड गर्नलाई हामीले के इम्प्रुभ गर्नुपर्छ त? के आउँछ? क्यान वी इम्प्रुभ दिज स्किल्स? अब यो सब स्किल्स भनेको हाम्रो फर्स्ट लिसनिङ। हामीले के हामीले इम्प्रुभ गर्नुपर्ने भनेको स्किल्स हो। स्किल्स नोट लिँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ? हामीलाई एउटा मेसेज आइरहेको छ, एकचोटि हेरौँ है त। आइरहेको छ। अब के गर्छु भने म होइन, तपाईँहरूको कसैकोबाट ब्याकग्राउन्ड नोइज आएको हुनसक्छ। म अब सबैको म्युट गर्छु अनि लास्टमा चाहिँ तपाईँहरूलाई अन गर्छौँ है त ल। ओके ओके। अब पनि नोइज आछ भने टेक्स्ट गर्नुहोस् ल, च्याट बक्समा हामीलाई मेसेज गर्नुहोस् है।
अब हाम्रो मेन स्किल्स भनेको अब हामीले नेक्स्ट क्लासमा त्यो कुरा गर्छौं तर आज ब्रिफली हेर्दाखेरि चाहिँ लिसनिङ स्किल्स एकदम इम्पोर्टेन्ट छ हामीले लिसनिङ स्किल्स कसरी इम्प्रुभ गर्ने अनि एउटा लिसनिङ स्किल्स इम्प्रुभ भइसकेपछि हामीले इम्प्रुभ गर्नुपर्ने स्किल भनेको नोट टेकिङ स्किल्स अब नोट टेकिङ स्किल्समा पनि हामीले नोट लिँदाखेरि के कुरालाई चाहिँ नोट लिने र के कुरालाई नोट नलिने किनभने अब हामीले फेरि फर्स्ट पेजमा हामीले के कुरा गरेका थियौं यो ट्रान्सलेसन एक्जाम होइन हामीले जुन 5 पोइन्ट क्लेम गर्न खोजेको छौं त्यो भनेको हाम्रो आउने इन्टरप्रेटर एक्जामबाट हो अनि इन्टरप्रेटर भनेको हामीले मेन जुन मेसेजले कन्भे गर्न खोजेको छ नि जुन सेन्टेन्स त्यो कुरा चाहिँ कन्भे गर्नु पर्यो अब त्यो कन्भे गर्ने कुरा केबाट हुन्छ त जहिले पनि भन्दा नाउन्स नाम हामीले नाम कहिले पनि मिस गर्नु भएन अब नेपालीमा भन्दा नाम सुन्दाखेरि मान्छेको नाम जस्तो मात्र लाग्छ तर त्यो होइन अब त्यसको लागि हामीले के पढ्नु पर्छ भोक्याबुलरी पढ्नु पर्छ भोक्याबुलरी भनेको नाउन्स अब नाउन्सहरु के हुन्छ डिफरेन्ट टाइप्स अफ नाउन्स हुन्छ त्यसमा आज हामी त्यो डेप्थमा जाँदैनौं तर भन्नु पर्दा नाउन्स अब प्रपर नाउन हुन्छ इम्प्रपर नाउन हुन्छ इन्टेन्जिबल नाउन्स हुन्छ टेन्जिबल नाउन्स हुन्छ देयर आर सो मेनी डिफरेन्ट टाइप्स अफ नाउन्स तर हामी त्यो सबै नाउन्सको क्लासिफिकेसन्समा जाँदैनौं हामी तपाईहरुलाई के सिकाउँछौं भने कि नाउन्स कसरी आइडेन्टिफाई गर्ने कुनै पनि सेन्टेन्स एउटा स्ट्रक्चर छ त्यो सेन्टेन्स स्ट्रक्चरबाट हामीले नाउन कसरी पुल गर्ने लेख्दाखेरि अब 30 वर्डको कुनै एउटा सेगमेन्ट छ भने हामीले 30 मा 30 वटै वर्ड लेख्न सक्दैनौं त्यो पोसिबल पनि छैन त्यो टाइम फ्रेम एकदम कम हुन्छ हामीसँग अब त्यो कन्टेक्स्टमा हामीले मेन की आइडियाजहरु चाहिँ कसरी ग्राब गर्ने त्यो हामी तपाईहरुलाई नोट टेकिङ स्किल्समा सिकाउँछौं अनि त्यो नोट टेकिङ स्किल सिक्नको लागि फर्स्टमा हामीले नाउनको सफिक्सेसहरु पढ्नुपर्ने हुन्छ अनि नाउनको सफिक्सेस पढेपछि अब हामीले डायलग 1 डायलग 2 भनेर कुरा त गर्यौं तर त्यो डायलग्सहरु के को बारेमा हुन्छ त कतिवटा डिफरेन्ट फिल्ड्सबाट आउँछ त एजुकेसनबाट आउँछ हेल्थबाट आउँछ इमिग्रेसनबाट आउँछ हामीलाई त्यो फिल्ड्सहरु थाहा हुनुपर्छ अनि हामीले त्यही अनुसारले के गर्छौं त्यसको लागि भोक्याबुलरी तयारी गर्छौं किनभने हाम्रो कुनै पनि अडियो प्ले भयो फर एक्जाम्पल अब यसमा हेरौं है त अब यो अडियो प्ले गर्दा अब यसमा एकदम बेसिक इन्फर्मेसन छ यसमा कुनै पनि फिल्ड भन्दा पनि यो इन्ट्रोडक्सनको अडियो छ यो Good morning, Mr. Mon. Please come in and have a seat. My name is John. How may I help you today? अब यसमा भोक्याब हामीलाई त्यस्तो डेप्थ नलेज चाहिँदैन किनभने हामी हरेक दिन हामीले प्रयोग गर्ने शब्दहरु छन् यसमा तर अब एजुकेसन फिल्डमा गयौं भने हायर सेकेन्डरीलाई के भन्छ त नेपालीमा हामीले यो कुराहरु चाहिँ थाहा पाउनु पर्छ अनि टाइम फ्रेम यति कम हुन्छ कि हामीलाई त्यहाँ सोच्ने टाइमै हुँदैन त्यही भएर हामीले भोक्याबमा सबैभन्दा बेसी फोकस गर्नुपर्छ अनि जब हाम्रो भोक्याब इम्प्रुभ हुन्छ भोक्याबुलरी अनि त्यसपछि हामीले सेन्टेन्स स्ट्रक्चर पढ्छौं है त how we learn is sentence structure एकछिन है त म यसमा टाइप एड गरिहाल्छु अनि भनेपछि हामीले सेन्टेन्स स्ट्रक्चर पढ्छौं सेन्टेन्स स्ट्रक्चर किन पढ्छौं त यसले चाहिँ हाम्रो ग्रामेटिकली जुन हाम्रो डिस्कसनको कुरा थियो नि अघि हामीले कुनै पनि दिएको मेसेजलाई चाहिँ ट्विस्ट नगरिकन एउटा भाषाबाट अर्को भाषामा कन्भर्ट गर्नको लागि सेन्टेन्स स्ट्रक्चरले एक्युरेसी बढाउँछ हाम्रो मेन के थियो एक्युरेसी जति हामी 100 को नजिक हुन्छौं हाम्रो मार्क्स त्यति धेरै माथि जान्छ भनेपछि सेन्टेन्स स्ट्रक्चरले हामीलाई एक्युरेसीको लागि हेल्प गर्छ वी लर्न सेन्टेन्स स्ट्रक्चर इन आवर नेक्स्ट क्लासेस भनेपछि जुन लिसनिङ स्किल्स नोट टेकिङ स्किल्स नाउनको सफिक्सेस अनि सेन्टेन्स स्ट्रक्चर यो भनेको हाम्रो सफ्ट स्किल्स हामीले नाटीको लागि तयारी गर्नुपर्ने अब हाम्रो यो मेन यो चारवटा स्किल्स पछि हामीलाई चाहिने भने जुन हामीले कुरा गरिरहेका छौं भोक्याबुलरी एकदम इम्पोर्टेन्ट छ यसमा जाउँ भोक्याबुलरी भोक्याबुलरीको सेक्सन अब हेरौँ है त भोक्याबुलरी हामीले के को बारेमा पढ्नु पर्छ त त्यो हामीलाई थाहा हुनु पर्यो पहिला अब भोक्याबुलरी सेक्सनमा यसलाई पहिला मेटौं पुरै क्लियर अल ड्रइङ्स अब पहिला 9 वटा फिल्डमा थियो भोक्याबुलरी भने अब अहिले यिनीहरुले बढाएर 12 वटा फिल्ड बनाएछ जस्तै
अब व्यापार बिजनेसको बारेमा हामीलाई इङ्ग्लिसबाट नेपाली नेपालीबाट इङ्ग्लिसमा त्यसको भोक्याबको हामी एउटा फ्यामिली ग्रुप हुन्छ त्यो तपाईहरुलाई प्रोवाइड गर्नेछौं त्यो क्लास वाइज हुन्छ अब जस्तै यहाँ 12 वटा डिफरेन्ट सेक्टर छ भनेपछि 12 वटा डिफरेन्ट सेक्टरको लागि भोक्याबुलरी ग्रुप हुन्छ प्राय 90% भोक्याबहरु त्यही ग्रुपबाट रिपिटेड हुन्छ तर हामीले के हुन्छ वी हैव टु प्र्याक्टिस अ लट किनभने हामीलाई थाहा भइरहेको हुन्छ कतिपय भोक्याबुलरीहरु तर त्यो टाइम फ्रेमले गर्दाखेरि टाइमको अन्डरमा जुन चाहिँ स्ट्रेस हुन्छ हामीलाई त्यो स्ट्रेसले गर्दाखेरि बोल्ने बित्तिकै नआउन सक्छ त्यसको लागि हामीलाई प्र्याक्टिस चाहिन्छ अर्को हेरौं कन्ज्युमर अफेयर्स अब यसको लागि अगेन वी हैव द लिस्ट अफ भोक्याबुलरीज एम्प्लोयमेन्ट अब एम्प्लोयमेन्ट के भन्छ एम्प्लोयमेन्टलाई गोपाल नेपालीमा रोजगार रोजगार अब सर्ट नआउन सक्छ नि त एक्जाम हो किन भनेपछि अब इम्प्लोयमेन्ट जबलाई के भन्छ फेरि जागिर जागिर भन्छ किन अब जस्तो इम्प्लोयमेन्टसँग रिलेटेड भोक्याबहरु भयो जब पेमेन्टलाई के भन्छ अब हामीलाई थाहा छ पेमेन्ट भनेको पैसा तिर्नु हो नेपालीमा बोल्दाखेरि तर अब त्यो एक्ज्याक्ट एक्युरेसी त्यहाँबाट हाम्रो डिफाइन हुन्छ जुन हाम्रो इन्फर्मेसन करेक्टनेस अफ द इन्फर्मेसन भनेको हामीले जुन दुईटा फ्याक्टर्स अर्को पनि छ हाम्रो त्यो अघि नै हामीले डिस्कस गरेको थियौं जुन चाहिँ ल्याङ्ग्वेजको क्वालिटी र ल्याङ्ग्वेजको रेजिस्टर अब क्वालिटी त्यहाँबाट डिफाइन हुन्छ हाउ वी डिफाइन द ल्याङ्ग्वेज क्वालिटी भनेको चाहिँ जस्तै हामीले राइट सेलेक्सन अफ द वर्ड्स भन्छ नि इंग्लिशमा पनि आई गो के आई वेन्ट त्यसमा अब ग्रामेटिकल स्ट्रक्चर आई गो भन्दैन नि त हामीले आई वेन्ट भन्छ भनेपछि सिलेक्सन अफ द राइट वर्ड्स त्यो वर्ड चाहिँ हामीले कसरी कुन कन्टेक्स्टमा चाहिँ कुन चाहिँ वर्ड चाहिँ प्रपरली फिट हुन्छ हामीले त्यो सिक्नु पर्ने हुन्छ यो सबै हामीलाई के हुन्छ भोक्याबको लिस्टबाट थाहा हुन्छ इम्प्लोयमेन्ट अब अर्को भनेको हाम्रो के छ हेल्थ अब हेल्थ भने स्वास्थ्य सम्बन्धी के आउन सक्छ अस्पताल आउन सक्छ स्वास्थ्यको कसलाई समस्या आउन सक्छ स्वास्थ्यमा बुढो मान्छेलाई समस्या आउन सक्छ तन्नेरी अवस्थामा भएको मान्छेहरूलाई समस्या आउन सक्छ अब बच्चा बच्चीहरूलाई समस्या हुन सक्छ भनेपछि हाम्रो हेल्थ रिलेटेड स्वास्थ्य रिलेटेड हामीलाई जति पनि रोग लाग्न सक्छ रोगहरुको नामदेखि लिएर त्यसको उपचारमा कुन मिडियमहरु हामीले युज गर्छौं सबै हामीलाई थाहा हुनुपर्छ अनि त्यसको लागि पनि भोक्याबको फेरि लिस्ट छ त्यो लिस्ट पनि हामी प्र्याक्टिस गर्छौं अनि अब यो भोक्याब याद गर्न सबभन्दा सजिलो उपायहरु पनि हामी सिकाउँछौं हामीले एक कुन्टा शब्द याद गर्यो भने हामीलाई त्यो कुनै पनि एउटा स्पेसिफिक कन्टेक्स्टमा त्यो शब्दहरु युज गर्दाखेरि गाह्रो पर्छ त्यही भएर हामी तपाईहरुलाई एकदम इजी वे भनेको स्टोरी बनाएर कसरी भोक्याब याद गर्ने त्यो सिकाउँछौं अर्को भनेको इमिग्रेसन एन्ड सेटलमेन्ट अब इमिग्रेसनको नेपालीमा के भन्छ त कसैलाई थाहा छ इमिग्रेसनलाई नेपालीमा के भन्छ एनीवन नो सबैको म्युट छ साउन्ड छैन अब इमिग्रेसनलाई के भन्छौं हामीले च्याट बक्समा लेख्नुस् त कति जनालाई थाहा छ यसको आन्सर इमिग्रेसनलाई के भन्छ नेपालीमा जस्तै हामीले नेपालमा आउँदा देख्छ डिपार्टमेन्ट अफ इमिग्रेसन भन्छौं हामीले तर अब हामीले त्यही कुरालाई नेपालीमा हामीले कहिले उल्टाइ गरेको छैनौं भनेपछि एक्ज्याक्टली सेम आउँछ बसाइ सराई भनेर लेख्नुपर्छ स्वीकृतिले बसाइ सराई भनेको माइग्रेसन भयो माइग्रेट हुनलाई बसाइ सराई भन्छ डिपार्टमेन्ट अफ इमिग्रेसन भनेको अब हामीलाई थाहा छ यो वर्ड तर एक्ज्याक्टली फ्याट नआउँदैन चाहिँ अध्यागमन भन्छ हामीलाई अध्यागमन विभाग अब यो कुराहरु हामीलाई थाहा भएको कुराहरु जब अब हाम्रो त्यो जुन हामीले अहिले गयौं नि यहाँ एउटा अर्को पेजमा म लान्छु तपाईहरुलाई फ्लुएन्सी किन इम्पोर्टेन्ट हुन्छ जस्तो यो पेजमा गएर हेर्नुस् त यहाँनिर हाम्रो 3 6 सेकेन्डमा हामीले बोलिसक्नु पर्छ हो किन त्यो भने फ्लुएन्सी मेन्टेन गर्नुपर्छ हामीले अब 3 देखि 6 सेकेन्डमा बोलेनौं भने हाम्रो फ्लुएन्सी ब्रेक हुन्छ कुनै पनि एक्जामिनरले के भन्छ ओके यो मान्छेको भोक्याब रेन्ज कम छ अब उ हेजिटेट गरिरहेछ उलाई ट्रान्सलेट गर्न आइरहेको छैन अन द बेसिस अफ दैट वी लुज मार्क्स अगेन भनेपछि हामीलाई वर्डहरु फ्याट आउनु हुनुपर्छ फ्लुएन्सी अल्सो plays an important role in getting the higher marks. Here I am back to immigration and settlement. अब legal लाई के भन्छ कतिजनालाई थाहा छ legal लाई नेपाली टर्म्स कानुनी अरु
अब हामीलाई ल भनेको कतिजनालाई थाहा छ भन्नुस् त ल भनेको कानुन हो कानुन अब है यसमा यो एल छ अब हेर्नु मैले सफिक्सेस अहिले किन भने अब सफिक्सेसको नयाँ फन्डा म तपाईहरुलाई भन्छु एकदम इन्ट्रेस्टिङ छ के हो हामीलाई अब कतिजना मान्छेहरुलाई के हुन्छ अब इंग्लिश भने गाह्रो भन्छ हामीले भने पार्ट्स अफ स्पीच हामीलाई थाहा हुँदैन हैन अब पार्ट्स अफ स्पीच नथाहा भएपछि के हुन्छ हामीलाई कहाँ कसरी त्यसको उपयोग कसरी युज गर्ने भनेर हामीलाई खासै आइडिया हुँदैन है अब यहाँ हेरौँ है त एउटा इन्ट्रेस्टिङ कुरा के छ यो एल छ नि हामीले अलिकति सफिक्सेसको बारेमा अलिकति छोको मात्रै थियौँ हैन अब अलिकति डेमोन्स्ट्रेसन मात्रै देखाउँछु है त लिगल भन्ने बित्तिकै अब यो जाउँ है त यो भनेको यो सफिक्स हो कि एल भनेको यो भनेको एजेक्टिभको सफिक्सेस हो यो यसलाई एजेक्टिभको सफिक्स भन्छ अनि एजेक्टिभ जहिले पनि नामसँग आउँछ नाउनलाई डिफाइन गर्छ अब हामीले लिगल वर्क भनेको के हुन्छ त्यो कामलाई यसले बताइराछ कस्तो खाली काम हो त कानुनी काम भनेपछि लिगल भनेको कानुनी रहेछ ल भनेको हामीलाई थाहा छ कानुन हो भनेपछि यसले अब के भन्छ सफिक्स आउने बित्तिकै हामीलाई एउटै वर्डबाट 20 वटा सम्म हामीले डिराइभ गर्न सक्छौं त्यो भनेको भोक्याबुलरीमा हामीले रिचनेस कसरी ल्याउने त्यो पनि सिक्छौं हामी पढ्दाखेरि वी लर्न इन अ स्मार्ट वे त्यो भयो भने जस्तो प्रकारको क्वेशनहरु आयो भने पनि तपाईहरुले त्यसलाई ट्याकल गर्न सक्नु हुनेछ अब अर्को छ हाम्रो कम्युनिटी यसको भोक्याबुलरी हामीले याद गर्नुपर्ने हुन्छ कम्युनिटीलाई के भन्छ नेपालमा नेपालीमा समुदाय समुदाय मिल्छ क्लोज छ समाज समाज अब कम्युनिटी भने अब सोशल भने के हो त एसओसीआईएल सोशल आयो भने अब सोशल पनि यही फ्यामिली ग्रुपमा पर्छ सामाजिक सामाजिक भनेपछि एल छ त्यो भनेको हाम्रो एजेक्टिभ हो अब त्यो सोशल वर्क अगेन वर्कलाई डिफाइन गरेर सोशल भनेपछि यसरी हामीले अब हामीले अहिले सुरुमा के गर्छौं जस्तै हाम्रो इन्टरप्रेटर भनेपछि जस्तै हरेक वर्ड टु वर्ड ट्रान्सलेट गर्नु भन्दा पनि फ्रेजेसलाई जस्तै अब अर्को एक्जाम्पल he is the worker हामीलाई के थाहा हुनु पर्यो मेन भनेको यो फ्रेज यो भनेको एउटा फ्रेज हो दुईटा वर्डको कम्बिनेसन कम्बाइन बनिरहेछ अथवा होल he is the social worker एउटा कम्प्लिट सेन्टेन्स छ यो हैन सेन्टेन्समा सब्जेक्ट पनि छ वर्ब पनि छ र अब्जेक्ट पनि छ हामीलाई चाहिँ सोशल वर्कर अब यसमा के हुन्छ है हामीले वर्कर मात्रै भन्यो भने हेर्नु है अब त्यहाँ ओमिसनको कुरा थियो नि हाम्रो जुन अब ओमिसनमा मैले ऊ कामदार हो मात्रै भन्यो भने के हुन्छ मैले ओमिट गरे भयो अझै किनभने त्यो कुरामा मैले कामदार त हरेक धेरै थरीका कामदार हुन सक्छ नि त हो हैन तर मैले त्यो जुन डिफाइन गरेको छु नि एडजेक्टिभ त्यही मिस गरिदिरहेको छु कस्तो खाले कामदार हो त ऊ सामाजिक कामदार त्यो छुटाइरहेको छु भनेपछि कामदारको एट्रिब्युट्स कस्तो खाले त्यो भनेपछि ओमिसन भयो फेरि हामीले मार्क्स युज गर्छौं अब त्यही भएर हामीले के हुन्छ सफिक्सेसले हामीलाई के हेल्प गर्छ ओमिसनहरुबाट पनि बचाउँछ है त्यो एउटा यो हामीले एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ पढ्दाखेरि हामी कसरी पढ्छौं भन्ने नि हामीलाई थाहा हुनुपर्छ अब हाम्रो अर्को फिल्ड भनेको एजुकेसन हामी सबैलाई थाहा छ एजुकेसन भनेको शिक्षा हो अब जस्तै अब एजुकेसन जस्तै डिपार्टमेन्ट अफ डिपार्टमेन्ट भन्यो भने डिपार्टमेन्ट अफ एजुकेसन भन्यो भने अब त्यसलाई नेपालीमा कसरी उल्था गरिन्छ त शिक्षा विभाग अब यसमा त डिपार्टमेन्ट अफ पनि भनेर आछ नि त अफले के हुन्छ अब हेर्दाखेरि डिपार्टमेन्ट भनेको पनि एउटा नाम हो नाउन हो डिपार्टमेन्ट अफ एजुकेसन भनेपछि एजुकेसन पनि नाम हो अफले चाहिँ के गर्दो रहेछ अफ कहीँ आयो भने अगाडि पछाडि नि नाम आउँदो रहेछ है भन्ने एउटा हामीलाई आइडिया मिल्छ अब टिआइओएन हेर्नु है यसको सफिक्स छ नि जस्तै तपाईले लास्टमा कुनै पनि वर्ड देख्नु भयो भने एन्डिङ विथ टिआइओएन द्याट्स द नाउन अब हामीले नोट टेकिङ स्किल्सको बारेमा कुरा गरेका थियौँ के भनेपछि नोट स्किल्समा नाउनहरु एकदम इम्पोर्टेन्ट हुन्छ भनेपछि जहिले पनि तपाईले कुनै पनि वर्ड सुन्नुहुन्छ टिआइओएन वाला अब कम्युनिकेसन टिआइओएन कम्युनिकेसन भयो भनेपछि द्याट्स अ की वर्ड
वी क्यानट मिस दोज कीवर्ड्स तिनीहरू मिस भयो भने हाम्रो एउटा आइडिया नै छ आइडिया छुट्नु भनेको अगेन द्याट्स के ओमिसन भनेपछि हामीले सफिक्सेसले हामीलाई के गर्छ दिस हेल्प्स कि कसरी नोट लिने है त त्यो एकदम इम्पोर्टेन्ट छ फेरि सफिक्सेसमा मैले किन एम्फेसिस दिइरहेको छु भन्दा अब यहाँ फाइनान्शियल छ फाइनान्सलाई के भन्छ नेपालीमा कसैले थाहा छ आर्थिक फाइनान्शियल भनेको आर्थिक हो द्याट्स गुड तर डिपार्टमेन्ट अफ फाइनान्स भन्नु भने के भन्छ त्यसलाई फेरि आर्थिक विभाग अर्थ विभाग गुड अब हेर्नु है त अर्थ र आर्थिक अर्थ भनेको नाम भयो आर्थिक भनेको त्यसलाई के भन्छ विशेषता जनाइरहेछ हो किन भयो त्यो हो यस्तो हाम्रो डेप्थमा जानु पर्दैन हैन यो अब जस्ट मैले इक्जाम्पलको लागि भनेको नेपाली हुन्छ हामीलाई त्यो सबै बुझिराख्नु पर्दैन हैन तर मेन चाहिँ कन्सेप्चुअली थाहा भयो भने चाहिँ एउटा फर्मबाट अर्को फर्ममा लान सजिलो हुन्छ मात्रै भन्नु खोजेँ है त अर्को छ हाम्रो टपिक हाउसिङको यसको लागि द सेम अगेन यसमा पनि हामी हाउसिङको नाउन्सहरु कतिको छ हैन फ्रेजेसहरु कसरी बन्छ सबै हेर्छौं भोक्याबुलरी क्लोज फ्यामिली एउटा हुन्छ नि यसको भोक्याबको फ्यामिली ग्रुपमा हामी पढ्ने छौं इन्स्योरेन्स इट्स गोना बी द सेम अनि लास्टमा हाम्रो सोशल सर्भिसेस आउँछ सोशल सर्भिसेसमा पनि हामीलाई जति पनि चाहिने भोक्याबको लिस्ट छ पहिला हामी के गर्छौं अब आजको हाम्रो इन्ट्रोडक्सन क्लास थियो इन्ट्रोडक्सन क्लास हुँदा चाहिँ म र गोपालसँगै आयौं अर्को क्लासबाट तपाईहरुको लागि गोपालले कसरी भोक्याबुलरी बिल्ड कसरी गर्ने त्यसमा हेल्प गर्नुहुन्छ जस्तै हाम्रो 3 दिन क्लास राउन्ड हुन्छ म्याथको लागि अनि म डायलग्स गराउँछु तपाईहरुलाई जति नोट टेकिङ स्किल्स देखि लिएर यो हाम्रो सफिक्सेसहरु कसरी गर्ने सेन्टेन्स स्ट्रक्चर कसरी गर्ने मेन कोड डेप्थ पार्ट्सहरु गर्छु अनि साथसाथै तपाईहरुलाई अल्टरनेटिभ वेमा चाहिँ गोपालले भोक्याब कसरी तयारी गर्ने हामी यसरी क्लास राउन्ड गर्छौं अनि तपाईहरुलाई अझै के फिडब्याक दिनुहुन्छ हैन हामी अन द बेसिस अफ दैट विल इम्प्रुभ द क्लासिङ इन द कमिङ डेज इन क्लासेसहरु हामी इम्प्रुभ गर्ने छौं को लागि अलमोस्ट वी आर कभर्ड अप विथ एभ्रीथिङ हामीले जुन दिन खोजेको आजको लेक्चरमा छ अब आजको लेक्चरबाट ढिला पनि आउनु भएको छ है हामीले 3 जनाबाट क्लास सुरु गरेको थियौं आज ले कति जना हुनुहुन्छ 7 जना पुग्नु भछ सो जनाले यो इन्फर्मेसन गर्नु भएको छ अब यो क्लास रेकर्ड भएको छ हैन हामी यो रेकर्डेड क्लासेसहरु पनि अपलोड गर्छौं अनि तपाईहरु मिस गर्नु भएकोहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने रेकर्डेड क्लास को थ्रुबाट पनि यो इन्फर्मेसन लिन सक्नुहुन्छ आजको लेक्चरमा कुनै पनि क्वेशन छ अब म सबैलाई अनम्युट गर्दिन्छु है हात रेज गरेर क्वेशन सोध्न सक्नुहुन्छ वी स्टिल ह्याभ सम टाइम लेफ्ट जस्तै पछि आउनु भएको It was good. अनिमेश भन्नुस् त ल के समस्या आज तपाईलाई के माथि हेर्न जति तल मार्किङमा चाहिँ लाइक 90 बाट सुरु भयो मार्क्स काट्दै जान्छ कि हामी 0 बाट मार्क्स एड गर्दै जाने हो ओके द्याट्स अ गुड क्वेशन है 90 बाट सुरु भन्दा नि 90 मा हामी पुग्ने हो बुझ्नु भयो नि हजुर जस्तै 90 बाट सुरु हुन्छ भन्दा पनि जस्तै अब मार्किङ कस्तो जस्तै यो अडियो प्ले गर्छु है त म Good morning, Mr. Mon. Please come in and have a seat. My name is John. How may I help you today? अब यसमा हेर्नु है यो होल पेजेसमा यसमा चारवटा आइडिया छ किन यो चारवटा आइडिया भनेपछि एउटा सेगमेन्टको होल आइडिया भनेको 100% हुन्छ जस्तै अब मैले यसले दिन खोजेको कन्भर्जन छ नि मैले 100% मिलाए भने वर्ड टु वर्ड अथवा मिनिङ वाइज पुरै मिलाए भने 90 आउट अफ 90 यो एउटा पर्टिकुलर सेगमेन्टको लागि है त्यो मैले मान्छु कि अब यहाँ हाम्रो यसमा के छैले भनेको जस्तै होल फ्रेस गुड मर्निङ मिस्टर मार्क प्लिज कम इन माय नेम इज जन हाउ मे आई हेल्प यु टुडे अब मैले नेपालीलाई यसलाई उठाउँदाखेरि शुभ प्रभात मिस्टर विनोद भने नाउसी मैले उमिसन भइसक्यो त्यहाँ उमिस त्यहाँ ट्विस्ट पनि भयो मार्कको ठाउँमा मैले
अर्को नाम बोलिरहेको छु सम मार्क्स फ्रम हियर है भनेपछि मेरो शुभ प्रभात ग्रिटिङ्स त गरे गलत मान्छेलाई ग्रिटिङ्स गरे भनेपछि मेरो मार्क्स यसमा होलबाट मेरो 90 थियो भने यो एउटा फ्रेजेसबाट एक्जाम्पलको लागि आम लुजिङ सर्टेन अब यो पर्सेन्टमा डिभाइड हुन्छ यो मार्क्स त्यतिखेर डिस्टर्सनको लागि मार्क्स काट्नु डिस्टर्सनको लागि तपाईँको मार्क्स गयो अब अर्को आइडिया भनेको प्लिज कमिङ एन्ड ह्याभ अ सिट अब मैले होल फ्रेज छोड्दिएँ भने अब होल एउटा आइडिया मिस भयो मैले कोही मान्छेले भित्र आएर बस्नुहोस् आउनुहोस् अनि कृपया सिट लिनु होला भने हो किन भन्दाखेरि त्यहाँ आसन ग्रहण गर्नु होला भन्दाखेरि त्यो आइडिया छोड्यो भने फेरि ओमिसनमा मेरो मार्क्स काट्यो भनेपछि मार्क्स चाहिँ काटिँदै जान्छ जति धेरै मिस्टेक्स गर्नुहुन्छ नि त्यही हिसाबले तपाईँको मार्क्स काटिँदै जान्छ अनि मार्क्स दिँदाखेरि एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा इङ्ग्लिस टेस्ट मान्छे हुन्छ जसले इङ्ग्लिस तपाईँले बोल्नु भएको इङ्ग्लिस इन्टरप्रेसन उसले सुन्छ र अर्को नेपाली पनि चेक गर्ने मान्छे हुन्छ उसले चाहिँ नेपालीमा बोलेको कुरालाई चेक गर्छ र दुईटाको एभरेज जोडेर अनि डिभाइड बाइ 2 गरिन्छ पनि मार्क्स दिँदाखेरि यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ एक्जामिनर हाम्रो दुईजना हुन्छ अरु कसैलाई के क्वेशन सोध्नुहुन्छ आज क्लासमा नेपाली मात्र सही गरेर बिगारेर पनि अब जस हामीले दुईटैमा चाहिँ एभरेज गर्यो भने चाहिँ त्यो चाहिँ बेस्ट वे हो एउटामा बेस्ट गरेर अर्को बिगार्नु भन्दा पनि नाटक गरेर गीतबाट आउँछ ओके अब हाम्रो क्लास सुरुबाट क्लास लगाउनु भएको थिएन सीमा छेत्री पछि आउनु भएको थियो स्वीकृति पछि आउनु भएको थियो हाम्रो विशाल लामिछाने नि पछि आउनु भएको थियो अब हामी यो आजको क्लासको रेकर्डेड भर्सन पनि अपलोड गर्छौं हैन हजुरहरूले रेकर्डेड भर्सन चाहिँ लन्गारुको पोर्टलबाट पनि पाउन सक्नुहुन्छ यो पावर पोइन्ट स्लाइड हामीलाई मेल गरिदिनु हुन्छ होला यो पावर पोइन्ट स्लाइड्स मेल भन्नुभएको हजुर हजुर यो मेल गर्न सकिन्छ यो पनि यो हामी के गर्छौं भने तपाईहरुलाई हैन यो पावर पोइन्ट्स हामीले सबैलाई मेल गर्नु भन्दा पनि एउटा हामी लन्गारुको अथवा अस्माण्डुको पोर्टलको थ्रुबाट हजुरहरूले त्यहाँबाट लिन सक्नुहुन्छ है त यो ए हुन्छ हुन्छ हस् धन्यवाद धेरै धेरै अनि जति पनि हामी के गर्छौं भने तपाईहरुलाई चाहिने डायलग्सहरु देखि लिएर हरेक भोक्याबको लिस्टहरु हामी एउटा पोर्टलमा राखिन्छौं त्यो भयो भने के हुन्छ सबैजनालाई त्यहाँबाट गएर लिएपछि अलिकति वर्कलोड पनि कम हुन्छ हैन हजुर हजुर प्र्याक्टिस गर्ने इन्भाइरोमेन्ट पनि बन्छ त्यहाँबाट हामी सबै क्रिएट गरिदिन्छौं त्यो ए हस् हस् हुन्छ हजुर धन्यवाद धेरै धेरै हजुरहरुलाई अब के कस्तो लागिरहेछ केही बुझेको छैन भने चाहिँ हामीलाई फिडब्याक दिनुस् होला हैन हामी त्यही अनुसारले इम्प्रुभ गर्दै जान्छौं क्लासेसहरुलाई अब मैले लास्टमा अगाडि भनिसक्नु भयो होला हैन सबै कुराहरु अब यो क्वेशनको प्याटर्न कस्तो हुन्छ कतिवटा क्वेशन हुन्छ सेक्सन कतिवटा हुन्छ यो त भनिसक्नु विशाल जी सुन्नुस् यसको लागि चाहिँ अब हामीले यो आज रेकर्डेड क्लास छ हैन हजुर हजुर टाइमिङ पनि सकिला पीडीको क्लास एकछिनमा सुरु हुन्छ हैन हजुर हजुर चाहिँ हजुरलाई हामी लिंक पठाउँछौं यो अपलोड कहाँ हुन्छ आजको लेक्चर हजुर हजुर आफ्नो जस्तै कति मान्छेहरुको काम हुन्छ उहाँहरुले क्लास यो टाइममा नलगाउन सक्ने पोसिबल पनि सक्छ उहाँहरुको लागि चाहिँ दे क्यान गो थ्रु दी रेकर्डेड क्लासेस है त ए हस् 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 धन्यवाद अरु केही क्वेशन छ त नत्र हामी आजको क्लास चाहिँ एन्ड गर्छौं मदनजीले हात उठाउनु भएको हजुर हजुरले चाहिँ अघि यो प्र्याक्टिस होमवर्क जस्तो टाइप दिन्छु अथवा भोलिको क्लासको लागि हामीले केही लिंकको थ्रुबाट केही प्रायर नलेज लिएर क्लासमा एटेन्ड गर्न आउने त्यस्तो केही छ त्यसको लागि हामी के गर्छौं भने हैन अब तपाईलाई जसरी आज मेल आयो नि हजुर हाम्रो पोर्टलको थ्रुबाट मेल आएको छ हामी तपाईहरुलाई फेरि मेल पठाउँछौं अब एकदम अब यसको लागि चाहिँ प्र्याक्टिस मटेरियल कहाँ पाइन्छ भनेर सबै इन्स्ट्रक्सन त्यसमै हुन्छ अनि त्यो फलो गर्नुभयो भने जस्तै भोलि के क्लास हुँदैछ हामी सबै इन्फर्मेसन त्यसमै पठाउँछौं हजुरलाई अनि त्यसले तयारी भएर आउनुभयो भने चाहिँ नेक्स्ट टाइममा जस्तो डायलग्स प्र्याक्टिस गर्दाखेरि चाहिँ एक्टिभ इन्भल्भमेन्ट भयो भने चाहिँ अझै बेटर अन्डरस्ट्यान्डिङ हुन्छ हैन हामी अब नेक्स्ट क्लास हाम्रो थर्सडे नेक्स्ट क्लास हुन्छ भने आज हाम्रो मन्डे भयो भने ट्युसडे हामी थर्सडे कुन टपिकमा क्लास हुँदैछ त्यो टपिकको डायलग्स भइरहेछ भने थर्सडे विल सेन्ड यु द भोक्याबुलरी प्र्याक्टिस गरेर आउनुभयो भने अनि डायलगमा के हुन्छ जुन हाम्रो फ्लुएन्सी हामीलाई चाहिन्छ नि त्यो मेन्टेन हुन्छ
जस्तै हामी शब्द नै कन्भर्ट गर्न आएन भने हामी अड्किन्छौँ नि त हजुर नअड्क्यौँ भनेर चाहिँ हामी अगाडि नै इन्स्ट्रक्सन दिन्छौँ नेक्स्ट क्लास के को हुन्छ भनेर त्यो सबै हामी तपाईँहरूलाई मेलको थ्रु नै गर्छौँ अहिले अनि जस्ट मेलमा चाहिँ एक्टिभ रहनु होला फेरि त्यसले गर्दा कुनै इन्फर्मेसन मिस नहोस् तपाईँहरूलाई पनि ओके थ्याङ्क यू भेरी मच हस् त ल थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भयो होइन क्लासमा आई होप एकदम हेल्पफुल रह्यो होला तपाईँहरूको लागि यो क्लास हजुर राम्रो भयो We'll see you guys on Thursday. ओके थ्याङ्क यू भेरी मच हेभ अ गुड टाइम थ्याङ्क यू थर्सडे चाहिँ हामीले भोकाबुलरी गरिनेछ त्यस कारणले भोकाबुलरी थर्सडे कुन विषयमा गरिन्छ भनेर चाहिँ हजुरहरूले भोलि इमेलबाट पाउनुहुन्छ आई विल बी देयर अन थर्सडे सो वेडनेसडे र थर्सडे होइन ल हामी अब बिहिबार तपाईँहरू गोपालसँग मजाले भोका पढ्नु होला होइन I'll see you guys on Sunday, coming Sunday है त ल हस् त थ्याङ्क यू सो मच बाई थ्याङ्क यू